भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निङ सुप्रभात स्वागत छ तपाईँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा म सबिना कार्की हरेक दिन जस्तै यहाँहरूसँगै दिनको सुरुवात गर्न हामी आइसकेका छौँ यहाँहरूको दिन शुभ हो सकारात्मक सोचका साथ माया प्रेमका साथ दिनको सुरुवात गर्नुहोला यहाँहरूका सबै कामहरू सफल हुन् हामी कामना गर्दछौँ कोभिडको जोखिम कायमै छ सतर्क रहनुहोला स्वस्थ रहनुहोला स्वास्थ्यका मापदण्डहरू अप्नाउनुहोला हामी आग्रह गर्न चाहन्छौँ बाहिर निस्किँदा अनिवार्य मास्क लगाउनुहोला भौतिक दूरी सकेसम्म कायम गर्नुहोला र अहिले नयाँ भेरिएन्ट आइरहेको छ यसबाट पनि सचेत रहनुहोला आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो रेगुलर सेगमेन्ट माई मर्निङबाट जहाँ हामी तपाईँले नै पठाउनु भएका तस्विर भिडियोहरू देखाउने गर्दछौँ र आज हामीलाई फेसबुकमा पठाउनु भएको छ सुरेन्द्र श्रेष्ठले निकै सुन्दर तस्विरहरू पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ पोखरा घुम्ने क्रममा सारङकोटबाट खिचिएका तस्विर भनेर उहाँले निकै सुन्दर हिमालको दृश्यहरू हामीलाई पठाउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो बिहानी यति सुन्दर बनाइदिनु भएकोमा फोटो मार्फत भए पनि हामीलाई पोखरा पुगेको सारङकोट पुगेको महसुस भएको छ र यस्तै तस्विरहरू भिडियोहरू तपाईँसँग छन् भने पनि हामीलाई पठाउनुहोस् सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ ktv.gmn हाम्रो फेसबुक पेज रहेको छ गुड मर्निङ नेपालको सर्ट फर्म फेसबुकमा हामीले धेरै जस्तो तस्विरहरू इनबक्समा पाउँछौँ सकेसम्म टाइमलाइनमा पोस्ट गरिदिनु होला त्यसै गरी @official_gm_nepal हाम्रो ट्विटर ह्यान्डल छ गुड मर्निङ नेपाल मेन्सन गरेर क्याप्सन सहित हामीलाई तस्विर पठाउनुहोला अब लागौँ आजको विषयवस्तुतर्फ अहिले फुटबलको सिजन छ नेपालको शीर्ष डिभिजन सहित स्मारक ए डिभिजन लिग चलिरहेको छ र सातौँ चरणका खेल सकिसकेका छन् र यसपटकको लिग निकै नै प्रतिस्पर्धात्मक रोमाञ्चक भइरहेको छ टिमहरूले राम्रो प्रदर्शन गरिरहेका छन् इन्डिभिजुअल पर्फर्मेन्सहरू पनि राम्रो भइरहेको छ कुन टिमले कसलाई कति बेला हराउँछ भनेर अनुमान लगाउन पनि गाह्रो भइरहेको छ र अहिले सातौँ चरणको खेल सकिँदा मछिन्द्र फुटबल क्लब जो डिफेन्डिङ च्याम्पियन पनि हो सात खेलबाट 17 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ र लिग डिफेन्ड गर्नेतर्फ अघि बढिरहेको छ र सँगसँगै एएफसी कप क्वालिफायर्सका लागि पनि छनौट भएको छ नेपालको प्रतिनिधित्व यसपटक मछिन्द्रले गर्दैछ र मछिन्द्रको यो सफलतामा एकजना खेलाडीको पनि निकै राम्रो प्रदर्शन भइरहेको छ विशाल श्रेष्ठ गोलकिपर उहाँ जो चाहिँ पछिल्ला 6 खेलदेखि उनले क्लिन सिट राख्न सफल भएका छन् 576 मिनटदेखि गोल खाएका छैनन् विशाल श्रेष्ठले आज हाम्रो स्टुडियोमा विशाल श्रेष्ठलाई निम्ति आएका छौँ स्वागत छ यहाँलाई नमस्ते आराम हुनुहुन्छ हजुर ठिकै छ अहिले त रेस्ट भइरहेको होला ब्याह म्याचपछि होइन होइन आज अब ट्रेनिङ फेरि आजदेखि स्टार्ट छ अहिलेसम्म सबैभन्दा पहिला त यहाँहरूलाई बधाई छ लिग उपाधिको तर्फ त अघि बढिरहनु भएकै छ त्योभन्दा अगाडि पनि अर्को एउटा एएफसी कप क्वालिफायर्स एउटा कन्टिनेन्ट प्रतियोगिता खेल्ने अवसर पाउनु भएको छ कतिको प्रेसर थियो त्यो लास्ट म्याचमा लिगमा चाहिँ प्रत्येक स्टार्टिङ फ्रम द भेरी फर्स्ट म्याचदेखि नै प्रेसर हुन्छ किनभने 3 पोइन्टको लागि हामी खेल्छौँ त्यही भएर यो लास्ट म्याच त अब झन् एएफसीको लागि भनेपछि झन् इम्पोर्टेन्ट छँदै थियो फर्स्ट म्याचदेखि नै हामीलाई इम्पोर्टेन्ट थियो र यो लास्ट म्याचमा हामीलाई चाहिँ जसरी पनि ड्र गरेर त हुँदै हुँदैन थियो जित्नै पर्ने 3 पोइन्ट नै चाहिएको थियो र प्रेसर थियो प्रेसर हामीले प्रेसर लिनुभन्दा पनि गेमलाई इन्जोय गऱ्यौँ र रिजल्ट पनि हाम्रै पक्षमा आयो कतिको आत्मविश्वास थियो यो म्याचमा हामी 3 पोइन्ट लिन्छौँ भनेर चाहिँ टिम सबै पोजिटिभै थियौँ हामी अब ट्रेनिङदेखि नै हामी जे हामीले जित्नुपर्छ भनेरै खेलेको थियौँ र कोचको प्लानिङ केटाहरूको एउटा हाइली मोटिभेटेड थियो केटाहरू पनि त्यही अनुसार हामी खेल्दै गयौँ र जित्छौँ भन्ने हामीलाई विश्वास थियो मलाई त्यो यहाँहरूले खेल्नुभएको म्याच नेपाल पुलिस क्लब विरुद्ध यहाँ जुन 1-0 जित हात पारेर क्वालिफाई हुनुभयो होइन 1-0 अगाडि थियो मछिन्द्र र सुमनले नेपाल पुलिस क्लबको सुमनको अलमोस्ट गोल भइसकेको थियो होइन र त्यो छेड चाहिँ म यहाँबाटै सुन्न चाहन्छु त्यो बेला यहाँलाई कतिको प्रेसर भएको थियो जो यहाँलाई बाहिर गयो जस्तो फिल भएको थियो त्यो बल बाहिर गएको जस्तो ऊ भएको थियो तर लकिली पोलमा ठोकियो जस त्यो पनि जो सेभ भयो प्रेसर हामीलाई प्रत्येक गेममा अब जस प्रेसर भन्दा पनि बलर आउँदाखेरि बललाई कसरी डिल गर्ने भन्ने त एउटा प्रेसर जतिखेर नै हुन्छ नै सो त्यो पनि एउटा प्रेसर छ नै थियो झन् हामीलाई 70+ मिनटमा थियो झन् लास्ट मिनटमा त्यो कन्सिड गरेर हामीलाई फेरि कमब्याक गर्नलाई टफै हुन्थ्यो
Luckily, we didn't concede the goal. And hamle tei game continue garna. Tapailai kati ko relief bhayo tyo goal nahuda chai. Relief hai bhayo. That was a big relief. As a goalkeeper, kati ko pressure huncha tapailai chai post sambhalnako lagi. Jastari game haru bhairheka chan huna ta lamo samay dekhi aafno bhumika ekdam ramro sanga nibhairahanu bhayeko chha yahale haina. Yo pali ko league ma kati ko pressure feel garnu bhayo chha? Pressure bhanda pani competitive chha. Competitive ta game haru pray ab bhanum jani yo pali ko league ekdam competitive chha. सबै टिमहरू एकदम राम्रो छ जस अब पहिला पहिला भएको भए चाहिँ बल आउँदैन भन्ने टाइपको हुन्थ्यो तर योपालि सबै टिम नै एकदमै राम्रो छ कोही भन्दा कोही कम छैन लिगको टपले मिडल टिम जो जोसँग खेले पनि एकदम जे पनि हुनसक्छ रिजल्ट अहिलेसम्म खेल्दाखेरि चाहिँ सात राउन्ड सकिँदा सबैभन्दा बढी गाह्रोको तपाईँलाई कुन म्याच त्यस्तो कुनै म्याच लाग्यो होइन म्याचहरू त सबै गाह्रो नै हुन्छ अब त्यो इजी म्याच भन्ने सायदै हुँदैन होला किनभने जतिखेर पनि बल आउनसक्छ त्यो बललाई डिल गर्नलाई हामीलाई जतिखेर नि जस रेडी हुनुपर्छ सो सजिलो भन्ने म्याच हुँदैन होला मच्छिन्द्रमा अब स्टार खेलाडीहरू छन् होइन सबै 101 खेलाडीहरू छन् र त्यो अनुसारको मानिसहरूको दर्शकहरूको एक्सपेक्टेसन पनि एकदमै हाई छ र एउटा उपाधि डिफेन्डिङ च्याम्पियन हो र त्यसलाई पनि कायम राख्न रक्षा गर्नु पनि एउटा चुनौती छ जस्तो यो कुराहरूले चाहिँ टिममा त्यो यहाँले दबाब त हुँदैन भन्नु भएन र छुट्टै खालको दबाब चाहिँ पर्छ कि पर्दैन हामीलाई सबैजनाको नजर छ सबैजना एक्सपेक्टेसन हाई छ त्यसलाई मिट गर्नुपर्छ भन्ने खालको प्रेसर चाहिँ गेम प्रेसर त आफ्नो ठाउँमा छ त्यो भन्नाले सबैले फ्यानहरूले अब एक्सपेक्टेसन धेरै गर्नुभएको छ किनभने अब तपाईँले भन्नुभएको छ सबैजना राम्रो प्लेयरहरू छन् सो अलिअलि प्रेसर त त्यो ऊ चाहिँ हुन्छ हामीले रिजल्ट राम्रो निकाल्नुपर्छ आफ्नो पर्फर्मेन्स चाहिँ आफ्नो एउटा लेभलको पर्फर्मेन्स चाहिँ सबैले दिनुपर्छ भन्ने चाहिँ एउटा एकदमै हुन्छ सो त्यो त्यसको लागि चाहिँ हामीले अन द फिल्ड र अफ द फिल्ड एकदम मिहिनेत गरिरहेको छौँ तपाईँलाई ग्राउन्डमा हेर्दा पोस्टमा हेर्दा सधैँ कुल देख्छु मैले चाहिँ होइन सायद समर्थकहरूले पनि भन्नुहुन्छ त्यो प्रेसर ह्यान्डल कसरी गर्नुहुन्छ यहाँ अब किप्पर खेल्नु भनेको अब जस रमाइलो लाग्छ भनौँ न बच्चैदेखि झन् अब 2059 एकाडेमीमा जोइन भएदेखि नै ट्रेनिङहरू पनि मैले त्यस धेरै पाएँ अनि त्यो प्रेसर ह्यान्डल गर्ने एउटा अब बानी नै भइसक्यो जस रमाइलो लाग्छ बलहरू आउँदा अब बल नआउँदा चाहिँ बरु बल आइराख्यो भने रमाइलो हुन्छ बल नआउँदा चाहिँ झन् प्रेसर हुन्छ क्या किनभने कतिखेर कस्तो बल आउँछ ऊ नै हुँदैन बरु बल आइराख्यो बलसँग डिल गरिराख्नु पायो भने झन् रमाइलो लाग्छ तपाईँ एन्फाको फोर्थ ब्याच होइन तपाईँको साथी सुजल विकास हुनुहुन्छ रोहित विशाल होइन तपाईँ जस्तो अब अफ द फिल्ड पनि अब एउटा डिसिप्लिन्ड आफूलाई एउटा मेन्टेन गरेको प्लेयरको रूपमा चिनिन्छ होइन अहिलेसम्म हेर्दाखेरि त्यो कुराहरू कतिको गाह्रो छ एउटा एज अ प्लेयरलाई त कति कसरी गर्नुहुन्छ त्यो कुराहरू नर्मली छ अब आफ्नो अब डे टु डे लाइफलाई अब नर्मल्ली अगाडि बढाएर हुन्छु सो अब फुटबल लाइफ एउटा मेरो आफ्नो ठाउँमा छ र मेरो फ्यामिली लाइफ आफ्नो ठाउँमा छ सो सँगसँगै लानु खोजिरहेको छु अब यहाँ थर्ड टाइम एएफसी कप क्वालिफायर्स खेल्न जाँदै हुनुहुन्छ होइन यहाँले मनाङ मर्स्याङ्दीबाट दुईपटक खेल्नुभयो लिग च्याम्पियन हुँदै सो यो थर्ड टाइम खेल्न जाँदाको एक्साइटमेन्ट कस्तो छ एक्साइटमेन्ट त अब मेन भनेको हामीले लिग जो 7 राउन्डसम्म टप हुन पायो त्यो भनेको हाम्रो लागि एउटा राम्रो बिग ठुलो कुरा हो सो झन् एएफसीमा देशको प्रतिनिधित्व क्लबबाट गर्न पाउँदाखेरि हामी एज अ होल टिम नै एकदम एक्साइटेड छौँ र हामी पोजिटिभ पनि छौँ रिजल्ट राम्रै निकाल्नलाई हामी त्यसको लागि नै मिहिनेत गरिरहेका छौँ यो एक्सपोजरले एज अ इन्डिभिजुअल प्लेयरलाई कतिको महत्त्व राख्छ एकदमै महत्त्व राख्छ किनभने हामी चाहिँ अब अहिले बाहिर हाम्रो लिग भन्दा पनि बाहिरको लिग बाहिरको टिमहरूसँग खेल्दैछौँ सो यसले गर्दा चाहिँ हामी प्लेयरहरूलाई पनि बाहिर अरू टिमहरूसँग भनौँ न अरू टिमहरूमा रिक्रुट हुनलाई अरू टिमहरू अरू क्लबहरूले नि हेरिरहेको हुन्छ यो प्लेयरहरू कस्तो छ भनेर सो यो चाहिँ हाम्रो लागि प्लेयरहरूको लागि एउटा प्लेटफर्म हो सो अर्को लिग खेल्न जस्तै इन्डियाको लिग बङ्गलादेशको लिग हाम्रो नेपालको लिगभन्दा अलिक बेटर छ सो द्याट कुड बी अ चान्स फर अ प्लेयर अहिलेसम्म कुन टिमसँग खेल्ने भन्ने चाहिँ फाइनल भएको छ फाइनल भएको छैन हामी साउथ एसियन रिजनकै टिमसँग खेल्छौँ हजुर हजुर अहिले अब हामी ए डिभिजन लिग गत संस्करणहरूभन्दा अलिकति फरक भइरहेको छ भन्ने खालको कुराहरू आइरहेको छ अलिक कम्पिटेटिभ छ टिमहरू पनि प्रशिक्षकहरूको रणनीतिहरू पनि एकदमै एडभान्स हुँदै गइरहेको छ खेलाडीहरू पनि पहिलाभन्दा अब इन्डिभिजुअल पर्फर्मेन्सहरू राम्रो भइरहेको छ भनिन्छ होइन तपाईँले त अब यति लामो समयदेखि नेपाली फुटबलमा डोमेस्टिक फुटबलमा त यहाँको एकदमै राम्रो प्रदर्शन भइरहेको छ के ठ्याक्कै यो पालिको लिग चाहिँ कसरी फरक छ यो पालिको लिग जहिले पनि लिग त कम्पिटेटिभै हुन्छ अब योपालि झन्
सबै प्लेयरहरू सबै टिमहरू कोचहरू अब रणनीति भन्नुभयो तपाईँले त्योहरू चाहिँ एकदम कुन चाहिँ टिमसँग कसरी खेल्ने पहिला भए हामी 4-4-2 खेल्ने भनेरै हुन्थ्यो अहिले चाहिँ टिम अनुसार अब यो टिमलाई चाहिँ हामीले डिफेन्डै गर्नुपर्छ है भनेर त्यही स्ट्राटेजीमा कोचहरूले टिमलाई ढालिराख्नु भएको छ होइन त्यही भएर पनि कम्पिटेटिभ छ अब फरेनर प्लेयरहरू पनि राम्रो आएको छ पहिलाको भन्दा सबै टिममा राम्रो आइरहेको छ अब एपिएफले पनि फरेनर प्लेयरहरू खेलाउनु भएको छ सो राम्रै भइरहेछ अकर्डिङ टु टिम फर्मेसनहरू पनि चेन्ज भइरहेको छ अहिले विकेन्डमा गेम भइरहेको छ होइन र दर्शकहरूको पनि उल्लेखीय उपस्थिति छ दिउँसोको गेममा पनि हामीले अपेक्षा गरे सोचे भन्दा पनि धेरै दर्शकहरू आइरहनु भएको छ यो दर्शकहरूको उपस्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ यो पालि लिगको सबभन्दा बेस्ट पार्ट भनेको विकेन्डमा भएको छ गेम त्यसले गर्दा चाहिँ हामी प्लेयरहरूलाई पनि रिकभरीको लागि भनौँ न 5-6 दिन पाइरहेको छौँ सो कोही सानोतिनो इन्जुरी हुँदा नि हामीलाई रिकभरी चाहिँ भइरहेको छ अनि दर्शक उहाँहरूले फुटबललाई एकदम माया पहिल्यैदेखि गर्नुहुन्थ्यो अब पहिला दिउँसो गेम हुन्थ्यो फ्रिक्वेन्टली गेम हुन्थ्यो तर योपालि विकेन्डमा हुन्छ गेम कहिले हुन्छ भन्दा फ्राइडे भनेर कुर्न परिरहेछ नि त अनि सो अनि फ्रन्ट लाइनमा भइरहेछ सो सबैजना दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ सो हामी झन् प्लेयरहरू दर्शक बिना त हामी प्लेयरहरूलाई खासै त्यो उनी हुँदैन सो रमाइलो भइरहेछ जति दर्शक आउनुहुन्छ त्यति हामी प्लेयरहरूलाई पनि मोटिभेट हुन्छ खेल्न रमाइलो हुन्छ सो यो चाहिँ एकदम पोजिटिभ ऊ हो योपालिको इम्प्याक्ट भइरहेको छ तपाईँको हामी व्यक्तिगत करियरको विषयमा नि कुराकानी गर्नेछौँ अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनुहोला ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ आज हामी विशाल श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ राष्ट्रिय फुटबल टिम तथा मच्छिन्द्र फुटबल क्लबका गोलकिपर यहाँलाई पुनः स्वागत छ थ्याङ्क यू 576 मिनटसम्म क्लिन सिट गोल नखाइकन बस्न कतिको सम्भव छ कतिको गाह्रो भइरहेको छ यो भनेको मेरो पर्सनल ऊ भन्दा पनि टिमको चाहिँ ऊ भन्नु पर्ला रेकर्ड भन्नु पर्ला किनभने एक्लैले खेलेर फुटबल भनेको एकदम टिम गेम हो सो हाम्रो ट्रेनिङ टाइमदेखि नै गेम जित्नको लागि गोल गरेर मात्र हुँदैन मेन त गोल सेभ गर्नु पऱ्यो सो गोल सेभ गर्ने काम किपरको मात्र जस्तो देखिन्छ तर त्यो भनेको फ्रम द भेरी फर्स्ट डिफेन्डर स्ट्राइकरदेखि नै स्टार्ट हुन्छ सो हाम्रो सबै टिमले नै एउटा क्लिन सिट राखेर खेलौँ आज भन्ने एउटा जुन केटाहरूको पोजिटिभ मेन्टालिटी छ त्यसले नै गर्दाखेरि यो सम्भव भयो जस्तो लाग्छ यहाँहरू यो पटक चौथो पटक लिग जित्न लक्ष्यमा हुनुहुन्छ यहाँहरू होइन मनाङबाट दुईचोटि जित्नुभएको छ मच्छिन्द्र फुटबल क्लबबाट अघिल्लो सिजन लिग जित्नुभयो डोमेस्टिक फुटबलमा भन्नु अथवा यति लामो समयसम्म एउटै फर्ममा रहिरहन उस्तै मेन्टेन गर्नको लागि के राज छ तपाईँको जस्तो राजै त के होइन त्यही एउटा मेहनत अब आफ्नो एउटा मेहनत एउटा ट्रेनिङ त्यो चाहिँ कन्टिन्यू गरिरहेको छु गर्न खोजिरहेको छु आफ्नो बडीले जतिसम्म सक्छ म त्यसलाई अनि एउटा डिसिप्लिन भनौँ न अब अन द फिल्ड अफ द फिल्ड त्यो गर्न खोजिरहेको छु अब कतिसम्म सक्छु त्यसलाई मेन्टेन गर्न खोज्छु यो लिगमा अहिलेसम्म तपाईँ जस्तो इम्प्रेसिभ खेलाडी कोही लागेको छ आफ्नो टिम अथवा अरू टिममा यो लिगमा अब अरू टिमको नि धेरै प्लेयरहरू राम्रो हुनुहुन्छ तर अब मेरो पर्सनल उमा चाहिँ सुनिल अब मच्छिन्द्र हाम्रो सुनिल बल किनभने उसले हामीलाई फ्रम द भेरी फर्स्ट गेम उसले दुई गोल त्यो फर्स्ट गेममा दुई गोल हान्यो एनआरटीसँग त्यो पनि एकदम इम्पोर्टेन्ट थियो त्यसपछि मनाङको त्यो फ्री किक त्यो त अब अमेजिङ द्याट वाज अब त्यो कहिले हामीले उनी गर्न सकिँदैन अनि अस्तिको पनि पुलिससँग पनि त्यो गोल सो उसले चाहिँ नेक्स्ट लेभलमा खेलिरहेको छ सो राम्रो मच्छिन्द्रमा खेलाडीहरूको कमी छैन त्यो पनि स्टार खेलाडीहरूको कमी छैन होइन त्यो बिचमा जसरी सुनिल ब्राइटली साइन भइरहेका छन् नि कसरी निहाल्नु भएको छ यहाँ क्लोजली सो सुनिलको जुन पर्फर्मेन्स भइरहेको छ ऊ अब भाइ एकदमै डिसिप्लिन खालको एकदम मेहनत गर्ने ट्रेनिङमा पनि एकदम मेहनत गरेर ट्राई गरिरहने डिफ्रेन्ट ऊहरू हुन त ट्रेनिङमा सबैले मेहनत गरि नै रहन्छ ऊ पनि एक्स्ट्रा आफ्नो एफोर्ट आफ्नो अब झन् अब गोलहरू हानेपछि उसको मोटिभेसन पनि हाई छ सो राम्रो छ उसको अहिले बिमल पनि इन्जुरीबाट ब्याक भएका छन् होइन बिमलको पर्फर्मेन्स कस्तो भइरहेको छ टिमले कसरी लिइरहेको छ बिमल हाम्रो लागि एकदम ठुलो एउटा भनौँ न एसेट हो हाम्रो टिमको लागि सो उसले अहिले लास्ट गेम टु गेममा त उसले 90 मिनट जति नै खेल्यो सो ऊ त एकदमै इम्पोर्टेन्ट छ अब हुन त पहिल्यैदेखि ऊ राम्रो हो तर यो इन्जुरीले उसलाई अलिकति ब्याक भएको सो हि विल कम ब्याक ऊ एकदम राम्रो छ अब 7 चरणसम्म आइपुग्दाखेरि टपमा हुनुहुन्छ यहाँहरू होइन शीर्ष स्थानमा हुनुहुन्छ अब यहाँबाट अगाडि टाइटल कतिको सहज कठिन के हुन्छ जस्तो लाग्छ
लिगमा मैले अघि नै भने सबै म्याच एकदम इम्पोर्टेन्ट छ. अब सातवटा भयो, अझै छवटा म्याच छ. सो छवटा म्याच पनि हाम्रो लागि फाइनल जस्तै हो, किनभने लिग लिग जित्नको लागि सजिलो छैन. अब कति बेला डबल एल हुन्छ केटाहरू, कतिखेर इन्जोर्ड हुन्छ. सो सबै म्याच एकदम इम्पोर्टेन्ट छ. म्याच भन्ने इजी छैन जस्तो लाग्छ मलाई चाहिँ. यहाँको अब अलिकति पर्सनल करियरको कुरा गरौँ. झन्डै 20 वर्ष, 2 दशक हुन लागिसक्यो यहाँले फुटबल खेल्न थाल्नुभएको होइन. र यो बिचमा 2012 नेसनल टिममा हुनुहुन्छ र यहाँले भर्खरै गएको भदौमा मात्र नेसनल टिमबाट डेब्यु गर्नुभयो. यो बिचमा यति लामो समयसम्म त्यो के भन्छ धैर्यता भनौँ न, विचलित नभइकन आफ्नो काम गरिराख्ने त्यो साहस भनौँ अथवा त्यो पेसेन्स कहाँबाट ल्याउनु भयो कि त्यस्तो मोमेन्ट कुनै टाइममा आयो कि अब म चाहिँ गिभअप गर्छु भन्ने आयो कि आएन? अब त्यस्तो मोमेन्ट त कति आयो होला, तर पनि एउटा बच्चैदेखि जुन बेला एकाडेमीमा म सेलेक्ट भएँ 2015 त्यो बेलैदेखि चाहिँ नेपालको जर्सी लगाएर नेसनल टिममा खेल्छु भन्ने एउटा ड्रिम थियो. त्यो पुरा गर्नको लागि चाहिँ त्यसले चाहिँ जस मलाई भनौँ न अब कतिचोटि छोडिदिन्छु भन्ने नि भएको थियो होला, तर त्यो एउटा ड्रिम चाहिँ एकदमै थियो र त्यसको लागि चाहिँ मैले फाइट गरिराखेँ. सो एट लास्ट फाइनली अब लास्ट उसमा भदौमा मैले डेब्यु पनि गर्न पाएँ. सो ह्याप्पी फर द्याट. मैले त्यो मोमेन्टको बारेमा यहाँसँग पर्सनली सोध्नै पाएको छैन, लामो समय त भइसक्यो होइन. मलाई भनिदिनुहोस् न त्यो फर्स्ट टाइम डेब्यु गर्दा राष्ट्रिय टिमको जर्सी लगाएर, त्यो पनि आफ्नै होम ग्राउन्डमा थियो होइन, इन्डिया विरुद्ध थियो खेल. त्यो चाहिँ मेरो लागि लिभिङ द ड्रिम भन्छ नि मान्छेहरूले, अब जो आफ्नो सपना बाँचिरहेको. मलाई हुन त 10 मिनट्स खेलेँ, त्यो धेरै लामो पनि टाइम होइन, तर मेरो लागि त्यो 10 मिनट्स भनेको पहिला मैले जति म्याचहरू खेलेँ अब जति ऊ गरेँ त्योभन्दा नि इम्पोर्टेन्स छ क्या त्यो मेरो लागि चाहिँ. सो अझ सबैजनाले मेरो लागि कतिजना फ्यानहरूदेखि लिएर फ्यामिली त छँदै हुनुहुन्थ्यो, फ्यामिली फ्रेन्ड्स फ्यानहरूले नै एकदम पोजिटिभ ऊ दिनुभयो मेरो 10 मिनट्स त्यति गेमको लागि पनि सबैले एकदम मलाई माया दिनुभयो, त्यसमा चाहिँ म एकदम आभारी छु. यहाँले भन्नुभयो नि त्यो 10 मिनट्स कति इम्पोर्टेन्ट रहेछ, कति माया भनेर. तपाईँले डेब्यु गर्दाखेरि अलमोस्ट सारा देश नै खुसी भएको थियो, समर्थकहरूदेखि लिएर सबैजना होइन. तपाईँले त्यो सोच्नु भएको थियो मेरो डेब्यु यति स्पेसल हुन्छ भन्ने चाहिँ लागेको थियो कि थिएन यहाँलाई? मलाई त्यस्तो साह्रो चाहिँ लागेको थिएन. अब जस्तै मेरो फ्यामिली र फ्रेन्ड सर्कलको लागि त सबैजना किनभने मेरो मेहनत उहाँहरूले देखिरहनु भएको थियो, तर फ्यानहरूले पनि जुन एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो, जुन एउटा माया दिनुभयो, त्यो चाहिँ मैले सोचेको पनि थिएन र मेरो फ्यामिलीले पनि सोच्नु भएको थिएन होला त्यति स्पेसल भयो. तपाईँको लाइफमा वृद्धान्सी आएपछि, छोरी आएपछि के चेन्ज आएको छ? यहाँले प्रायः भएको बेलामा ल्याउनुहुन्छ रङ्गशाला छोरीलाई खेल देखाउन होइन. वृद्धान्सी भनेको अब मेरो लाइफ हो, अब ऊ भनेको एभ्रिथिङ फर मी राइट नाउ. अनि उस फुटबल करियर तपाईँ आफ्नो पर्फर्मेन्स करियरलाई पनि उसले हेल्प गरिरहेको हुन्छ उसको थ्रु कुनै न कुनै वेमा. अब उस अब बिहान उठ्दादेखि नै उसको अनुहार देखेपछि एकदम पोजिटिभ हुन्छ क्या मलाई, जतिखेर पनि अब ऊ भएपछि यतिकै पोजिटिभिटी आइहाल्छ. रिस उठिरहेको छ भने उसलाई देखेर उसको त्यो चल्ने उहरू देखेपछि यतिकै रमाइलो, त्यसको त्यसको रिफ्लेक्सन चाहिँ पर्फर्मेन्समा हुन्छ. हुन्छ, एकदमै हुन्छ. सो अब यतिको लामो समयसम्म यहाँले फुटबल खेलिरहनु भएको छ होइन, र यहाँले यो ओभर द 20 इयर्स भनौँ न, नेपाली फुटबलको ग्रोलाई कसरी हेर्नु भएको छ? नेपाली फुटबल चाहिँ अझै योभन्दा माथि जान सक्छ किन सबैलाई थाहा छ. योपालि लिग एउटा राम्रो विकेन्डमा भयो, राम्रो भयो. अब हामी प्लेयरले चाहिँ अझै के एक्सपेक्ट गरेका छौँ भने डबल लिग होस्, अझै लिग लामो होस्. सो हामी प्लेयरहरू पनि लङ टर्म खेल्न पाइन्छ. अब जस्तै अहिले चाहिँ हाम्रो 6 मन्थ 8 मन्थको कन्ट्र्याक्ट मात्र छ. एटलिस्ट 1 इयरको कन्ट्र्याक्ट भयो भने प्लेयरहरूले पनि खेलेरै जो लाइफ सस्टेन गर्न सकिन्छ है भन्ने एउटा हुन त अहिले पनि सकिन्छ, तर पनि 6 मन्थ र 1 इयरमा फरक पर्छ. सो अनि त्यसपछि 1 इयरसम्म लिगहरू खेल्न पायो भने, लङ टर्म लिग खेल्न पायो भने प्लेयरहरू पनि राम्रो राम्रो प्लेयरहरू निस्किन्छ. सो त्यो चाहिँ नेपाली फुटबलको लागि राम्रै हुन्छ. अन्तिम आइपुगेका छ, मरिससँग नेपालले फ्रेन्डली खेल्दैछ, त्यसको त्यो प्रारम्भिक चरणको स्क्वाडमा तपाईँ पनि हुनुहुन्छ होइन. कतिको कठिन छ नेसनल टिमको लागिमा स्थान बनाउनको लागि? नेसनल टिममा एउटा आफ्नो पोजिसन मेन्टेन गर्न, पोजिसनमा हुनलाई एकदमै गाह्रो छ आफ्नो, किन क्लब साइडमा र नेसनल टिममा भने डिफ्रेन्ट हो, सबैजना बेस्ट हुनुहुन्छ झन् नेसनल टिममा. सो त्यसको लागि चाहिँ अब मेहनत गरिरहेको छु, पहिल्यैदेखि गरिरहेकै छु. सो गरिरहेको छु. हस्, थ्याङ्क यू भेरी मच समय दिनुभयो यहाँले ट्रेनिङको बिचमा पनि. धेरै धेरै धन्यवाद र आगामी खेलको लागि, एफसी कप क्वालिफायर्सको लागि हाम्रो तर्फबाट शुभकामना छ. थ्याङ्क यू सो मच, गुड डे.
आजको लागि समय सकियो. अहिले शहीद स्मारक ए डिभिजन लिग भइरहेको छ र सक्नुहुन्छ भने दशरथ स्टेडियममा गएर खेल हेर्नु होला. र यदि यहाँ स्टेडियम जान सक्नुहुन्न भने कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ ए डिभिजन लिग. हामी फेरि भोलि फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्. नमस्ते, शुभ दिन.